आदरणीय व्यक्ति हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ विजय लामा, र उहाँले यो सेयर गर्दै के लेख्नु भयो भने त्यहाँबाट म सुरुवात गर्छु। सुन्दैछु तिमीले त कुर्सी बचायौ रे, विडम्बना मैले आफन्त बचाउन सकिनँ, तिम्रामा बधाई दिनेको घुइँचो छ रे, म त मलामी जानसम्म पाइनँ। नमस्कार, हार्दिक मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा म एउटा भाइरल कविता जसले जो कोहीको मन छुन्छ, हामीले आफ्ना मनमा लागेका कुराहरू कहिले स्टाटसको रूपमा, कहिले कविताको रूपमा, कहिले गजलको रूपमा विभिन्न माध्यमबाट सोसल मिडियामा हालिरहेका हुन्छौँ, र कुनै कुनै चिजहरू यस्ता रहन्छन् जसले चाहिँ ठ्याक्कै तपाईँको दिलमा, तपाईँको मनमा छुन्छ, र त्यो एक अर्कोले सेयर गर्दा गर्दै त्यो भाइरल भइदिन्छ। र यस्तै एउटा कविता छ, यो कविता मिना ढुङ्गानाले लेख्नुभएको, उहाँले पोस्ट गर्नुभयो। र त्योभन्दा अगाडि म वरिष्ठ कलाकार एवं सिनियर पाइलट जो हुनुहुन्छ विजय लामा, आदरणीय व्यक्ति हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ विजय लामा, र उहाँले यो सेयर गर्दै के लेख्नुभयो भने त्यहाँबाट म सुरुवात गर्छु। नमन मिना ढुङ्गानाज्यूप्रति, व्यक्तिगत रूपमा चिन्दिनँ तपाईँलाई, तर पनि तपाईँको यो लेखले छोयो मेरो हृदयलाई, आँसु छचल्कियो आँखामा, मन रोयो अनि बाध्य बनायो सोच्नलाई, म कस्तो नेताहरूको नेतृत्वमा जिउन बाध्य भएछु भनेर। काली लाग्यो अनि रिस पनि उठ्यो, तर पनि केही गर्न नसकेकोमा लज्जित भएको छु। अब कसैको भर नपरी हामी आफैले केही गर्नुपर्छ, उठौँ न हामी सबै एक भएर, उठौँ न जयचन्द्र सूर्य भनेर विजय लामाले लेख्नुभएको छ। र उहाँले सेयर गर्नुभएको यो कविता छ, यो लेख्नुभएको छ मिना ढुङ्गानाले, र यो कविता म यहाँ तपाईँलाई पढेर सुनाउँछु। या तपाईँले साइडमा हामीले यो स्क्रल पनि गरिरहेका छौँ, यता देखाइ पनि रहेका छौँ। सुन्दैछु तिमीले त कुर्सी बचायौ रे, सुन्दैछु तिमीले त कुर्सी बचायौ रे, विडम्बना मैले आफन्त बचाउन सकिनँ, सुन्दैछु तिमीले त कुर्सी बचायौ रे, विडम्बना मैले आफन्त बचाउन सकिनँ, तिम्रामा बधाई दिनेको घुइँचो छ रे, म त मलामी जानसम्म पाइनँ। तिम्रा घर अगाडि चिल्ला गाडीको लस्कर हुँदा, तिम्रा घर अगाडि चिल्ला गाडीको लस्कर हुँदा, मैले बिरामी बोक्न एम्बुलेन्स पाइनँ, साथीहरू मिलेर मिठो लड्डु खाँदैछौ रे, साथीहरू मिलेर मिठो लड्डु खाँदैछौ रे, मैले पेटभरि अन्न पाइनँ। सुन्दैछु चिसोमा हिटर गर्मीमा एसी मिलायौ रे, सुन्दैछु चिसोमा हिटर गर्मीमा एसी मिलायौ रे, मैले सास फेराउन एक मुठ्ठी अक्सिजन पाइनँ, आफूलाई चटक्क मिलेको दौरा सुरुवाल सिलायौ रे, आफूलाई चटक्क मिलेको दौरा सुरुवाल सिलायौ रे, मैले लास ढाक्ने कात्रो पाइनँ। वास्तवमै मिना ढुङ्गानाले लेख्नुभएको यो लेखले हर जो कोहीको मन छुन्छ, किनकि अहिले एकमुठी अक्सिजन नपाएर, अलिकति अक्सिजन नपाएर ज्यान गुमाउनेको पीडा ठुलो छ, र यो थुप्रै व्यक्तिहरूले सेयर गर्नुभएको छ, र यो यति धेरै सेयर भएको छ कि किनकि यो अहिले अधिकांशले भोग्नु परेको समस्या यो एउटा लेखले बताइदियो। हामीले यो सोसल मिडियामै देखेको र देखिसकेपछि तपाईँमाझ राखौँ, तपाईँमाझ पोखौँ भन्ने लाग्यो, त्यही भएर यो भिडियो बनाएर तपाईँमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, आफ्ना विचारहरू कृपया कमेन्टमा लेखिदिनु होला। हाम्रा भिडियोहरू हेर्नका लागि कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र यो कविता तपाईँलाई मन पर्यो, यो अहिलेको देशको चित्रण गरिएको यो कविता तपाईँलाई मन पर्यो, मन छोयो भने कृपया सेयर गर्न नभुल्नुहोला। नमस्कार।